आजको यो भिडियोमा चाहिँ हामी इन्फिनिक्स स्मार्ट 10 भन्ने फोनको बारेमा कुरा गर्न चाहँदैछौँ, जो कि वान अफ द मोस्ट एफोर्डेबल एन्ड्रोइड फोन हो, जो कि तपाईँले नेपालमा पाउन सक्नुहुन्छ, जसमा तपाईँले एकदमै राम्रो खालको स्मुथ 120 हर्ट्जको डिस्प्ले, एकदमै ठुलो खालको ब्याट्री र एकदमै राम्रो खालको एभ्रिडे पर्फर्मेन्स र एकदमै सलिड खालको फिचर्सहरू पाउन सक्नुहुन्छ। सो आजको भिडियोमा चाहिँ यही फोनको बारेमा कुरा गर्न चाहँदैछौँ। यो फोन चाहिँ एकदमै सस्तो छ र तपाईँले त्यसमा राम्रो खालको फिचर्सहरू चाहिँ पाउन सक्नुहुन्छ। सो यदि तपाईँहरू चाहिँ नेपालमा चाहिँ 10,000 मा एउटा दामी खालको फोन किन्ने सोचिराख्नु भएको छ भने आजको यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। यो प्राइसको बारेमा कुरा गर्नुपर्दा यसको 4GB र 64GB स्टोरेज क्यापेसिटी भएको भेरिएन्टलाई चाहिँ तपाईँले नेपाली मार्केटमा मात्र 11,000 मा किन्न सक्नुहुन्छ। फोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा तपाईँले यसमा मोडर्न टाइपको लुक्स पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले एकदमै मिनिमल बेजल्सहरू पाउन सक्नुहुन्छ। पन्च होल डिस्प्ले छ अनि यसको वेट पनि एकदमै हलुङ्गो छ, एकदमै लाइट वेट छ यो फोन अनि एकदमै कम्फर्टेबल पनि छ हातमा छोप्दाखेरि। यसमा चाहिँ तपाईँले ग्लासको फ्रन्ट र प्लास्टिकको ब्याग पाउन सक्नुहुन्छ। फ्रेमहरू सबै प्लास्टिकले बनेको हो र IP64 को रेटिङ पाउन सक्नुहुन्छ। ब्ल्याक, सिल्भर, ब्लू र गोल्ड गरेर चाहिँ तपाईँले कलर्सहरू पाउन सक्नुहुन्छ। सो जम्मा 10,000 को फोन हो, तर यो फोनलाई देखेर चाहिँ कसैले पनि 10,000 को हो भनेर भन्दैन। यो फोन चाहिँ लगभग पनि 30-40 हजार को जस्तो टाइपको चाहिँ यो फोन देखिन्छ, त्यति राम्रो यसको डिजाइन र बिल्ड क्वालिटी छ। फोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा 6.67 इन्चको IPS LCD प्यानल डिस्प्ले तपाईँले पाउन सक्नुहुन्छ। HD+ को रिजोल्युसन छ, 120 हर्ट्जको रिफ्रेस रेट छ, एकदमै स्मुथ फिल हुन्छ अनि 700 निट्सम्मको चाहिँ तपाईँले पिक ब्राइटनेस पाउन सक्नुहुन्छ। सो रिफ्रेस रेट एकदमै हाई भएको कारणले चाहिँ यो डिस्प्ले एकदमै राम्रो हुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ लाइट गेमिङहरू, सोसल मिडियाहरू मजाले स्क्रोल गर्न सक्नुहुन्छ। सो यो फोनको डिस्प्ले पनि एकदमै बवाल छ। अब यो फोनको पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा युनिसॉक T7250 भन्ने तपाईँले चिपसेट पाउन सक्नुहुन्छ। यसमा चाहिँ 3GB अथवा 4GB ऱ्याम चाहिँ तपाईँले अप्सन पाउन सक्नुहुन्छ। यसमा तपाईँले एक्सपान्डेबल स्टोरेज पनि पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले 64GB 128 र 256GB गरेर तपाईँले चाहिँ स्टोरेजको अप्सन पाउन सक्नुहुन्छ भने यसमा चाहिँ तपाईँले एन्ड्रोइड 15 विथ XOS 15.1 भन्ने अपरेटिङ सिस्टम पाउन सक्नुहुन्छ। सो यो जुन पर्फर्मेन्स छ, जुन चिपसेट छ, त्यो चाहिँ तपाईँको चाहिँ एभ्रिडे टास्कहरू, सोसल मिडिया भयो, कल, युट्युब भयो होइन, ब्राउजिङ भयो अनि हल्का फुल्का गेमिङको लागि बनेको चिपसेट हो। सो तपाईँले चाहिँ लगभग हल्का फुल्का गेमिङ, सोसल मिडियाहरू चाहिँ इजिली विदाउट एनी प्रब्लम चाहिँ यो फोनमा युज गर्न सक्नुहुन्छ अनि गेमिङ पनि तपाईँले चाहिँ हल्का फुल्का इन्जोय गर्न सक्नुहुन्छ। क्यामेराको बारेमा कुरा गर्नुपर्दा 8 मेगापिक्सलको मेन सेन्सर छ, प्लस यसमा तपाईँले डुअल LED फ्ल्यास पाउन सक्नुहुन्छ र 8 मेगापिक्सलको सेल्फी क्यामेरा पनि तपाईँले पाउन सक्नुहुन्छ। सो क्यामेराको बारेमा चाहिँ यति नै थियो। अब क्यामेराको कुरा गर्नुपर्दा अब ठिकठाक छ, डिसेन्ट टाइपको फोटोजहरू तपाईँले पाउन सक्नुहुन्छ। अब एडभान्स एकदमै दामी खालको एक्सपेक्ट गर्दै नगर्नुहोस्। फोनको प्राइस मात्र 10,000 छ र तपाईँले यो फोनमा अहिले मैले भनेका पोइन्ट्सहरू जस्तै डिस्प्ले भयो, पर्फर्मेन्सहरू सबै कुरा एकदमै राम्रो छ। सो क्यामेरा पनि नराम्रो होइन, ठिकै छ। 10,000 को फोनमा त्यति कुरा भन्नु एकदमै ठुलो कुरा हो। सो क्यामेरा पनि यो फोनको डिसेन्ट नै छ, तपाईँले चाहिँ एकदमै हाई एक्सपेक्टेसन नराख्नु होला। बट तपाईँले चाहिँ डिसेन्ट टाइपको फोटोहरू होइन, सोसल मिडिया अपलोड गर्ने टाइपको, अब टिकटकमा फिल्टरहरू लाएर यताउता गरेर चाहिँ तपाईँले चाहिँ काम चलाउन चाहिँ यो क्यामेरा ठिकठाक नै छ। यो फोनको ब्याट्री र चार्जिङको बारेमा कुरा गर्नुपर्दा ब्याट्री चाहिँ तपाईँले 5000 mAh को पाउन सक्नुहुन्छ, बट चार्जिङ स्पिड चाहिँ अलिकति कम छ, मात्र 15 वाटको तपाईँले चार्जिङ स्पिड पाउन सक्नुहुन्छ। सो ब्याट्री ठुलो भएको कारणले अलिकति चार्ज ढिला भए पनि ब्याट्री चाहिँ तपाईँको चाहिँ लगभग 1 दिनसम्म टिक्छ। सो राति सुत्ने बेलामा फोन चार्ज गरेपछि सबै प्रब्लम सल्भ हुन्छ। सो यो फोनको ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ अब सोसल मिडियाहरू चलाउने हो, यताउता गर्ने हो भने अलिकति चाँडै ब्याट्री सिद्धिन सक्छ। बट अब नर्मल टाइपको सोसल मिडियाहरू होइन, फेसबुकहरू, धेरै टिकटक नचलाउने, हल्का फुल्का मात्र चलाउने भने चाहिँ लगभग 1 दिनसम्म चाहिँ यो ब्याट्री टिक्छ। सो तपाईँले ब्याट्री र चार्जिङ पनि यो फोनमा डिसेन्ट नै पाउन सक्नुहुन्छ। फोनको अरू फिचर्सहरूको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँले 4G सपोर्ट पाउन सक्नुहुन्छ, प्लस FM रेडियो पनि तपाईँले यो फोनमा बजाउन सक्नुहुन्छ। यसमा साइड माउन्टेन फिङ्गरप्रिन्ट सेन्सर तपाईँले पाउन सक्नुहुन्छ, सेक्युरिटीको लागि एकदमै राम्रो हुन्छ। अनि यसमा चाहिँ तपाईँले चाहिँ 3.5mm को हेडफोन ज्याक पनि पाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँले अब रेडियोहरू भयो यताउता तपाईँले चाहिँ आफ्नो युजहरू गर्न सक्नुभयो। सो यसमा चाहिँ अरू फिचर्सहरू पनि तपाईँले चाहिँ ठिकठाक सिम्पल टाइपको, सिम्पल बट एकदमै इफेक्टिभ चाहिँ पाउन सक्नुहुन्छ।
मैले चाहिँ तपाईँलाई चाहिँ यो फोनको बारेमा सरर भनिदिन्छु होइन, जसले गर्दा फोन किन्ने नकिन्ने भनेर चाहिँ तपाईँलाई चुज गर्न एकदमै सजिलो हुन्छ। सुरुमा चाहिँ डिस्प्ले एकदमै राम्रो छ होइन, अनि तपाईँले चाहिँ एकदमै ठुलो खालको ब्याट्री पनि पाउन सक्नुहुन्छ, अनि एकदमै ठुलो स्टोरेज अप्सन पनि छ, प्लस माइक्रो एसडीको स्लट पाउन सक्नुहुन्छ। स्टोरेज पनि एकदमै राम्रो हुने भयो, प्लस तपाईँले चाहिँ यसमा एकदमै राम्रो खालको प्रोटेक्सन पनि पाउन सक्नुहुन्छ। एकदमै मोडर्न टाइपको युआई छ, स्पिकरहरू पनि यो फोनको एकदमै राम्रो छ। सो 10,000मा तपाईँले पाउने भनेको यो कुरा एकदमै राम्रो कुराहरू पाइराख्नु भएको छ 10,000मा। अनि अलिकति नराम्रो कुराहरू पनि छ। अब 10,000को फोन भएपछि अफकोर्स नराम्रो कुराहरू हुने भयो। 2-3 लाखको फोन मात्र नराम्रो कुरा हुन्छ भनेपछि यो त झन् 10,000को फोन। तर धेरै कुरा फेरि नराम्रो छैन यसमा चाहिँ। नराम्रो भनेको त्यो क्यामेरा पर्फर्मेन्स अलिकति बेसिक टाइपको छ भन्ने हो, अनि प्रोसेसर पनि अलिकति हेभी गेमिङको लागि बनेको छैन भन्ने कुरा मात्र हो। बाँकी यो फोनमा एकदमै राम्रो फिचर्सहरू छ। 10,000मा तपाईँले एकदमै दामी फिचर्सहरू पाउन सक्नुहुन्छ। एकदमै राम्रो भ्यालु प्रोभाइड गर्छ तपाईँलाई यो फोनले। तपाईँले चाहिँ यो फोनलाई चाहिँ आफ्नो सेकेन्डरी फोन पनि युज गर्न सक्नुहुन्छ, त्यो टाइपले पनि युज गर्न सक्नुहुन्छ, अथवा तपाईँले आफ्नो प्यारेन्ट्सहरूलाई फोन किनिदिन छ भने पनि किनिदिन सक्नुहुन्छ, जस्तो पनि तपाईँले गर्न सक्नुभयो। सो एकदमै सस्तो छ होइन, अनि यसमा फिचर्सहरू पनि एकदमै राम्रो छ। बाँकी तपाईँलाई यो फोन कस्तो लाग्यो, यो फोनको बारेमा के भन्नु छ भने कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। बाँकी यदि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। आई विल सी यु इन द नेक्स्ट भिडियो।